पूर्व सिक्किमको रंगिली नजिक नाथोङ माचोङ समष्टि स्थित लोसिङमा मारुनी इको टुरिज्म टारले आयोजन गरेको 149 गान्धी जयन्ती समारोह खुल्ला भलिबल प्रतियोगिताको उपाधि हाङकुचिङले जितेको छ। विजय दललाई आकर्षक ट्रफी सहित नगद 60,000 प्रदान गरियो भने उपविजय दल एचएस सुब्बालाई 30,000 प्रदान गरिएको थियो। विभिन्न रंगारंग कार्यक्रमको साथ सम्पन्न भएको यस दिवसको अवसरमा एसडिएफ पार्टीका यातायात फोरम सचिव एवं वरिष्ठ समाज सेवक जीएम गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहनु भएको कार्यक्रममा चेयरम्यान छोपेल भुटिया, पेम्पो भुटिया क्षेत्र सभापति, आरओ एडी सुब्बा, सिङताम बजारका वरिष्ठ समाजसेवी तेन्जिङ शेर्पा, सन्दीप छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा गान्धीको प्रेरणालाई कदर गर्दै गाउँलाई सफाई अभियान गरिएको थियो। कार्यक्रममा परिणत भएपछि मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गर्दै गान्धीको तस्विरमा खाद्य माला गरी सुरु गरिएको कार्यक्रममा मुख्य अतिथिले आफ्नो सम्बोधन राख्दै शान्तिप्रिय सिक्किमको वातावरणलाई संरक्षण र सम्वर्धन गर्न ग्रामीण स्तरबाटै सहयोग गरिनुपर्ने अपिल गर्नुभयो। गान्धीको प्रेरणाले गाउँलाई स्वास्थ्य र स्वच्छ राख्नुपर्ने बताउँदै सिक्किमका मुख्यमन्त्रीको असल भिजन र मिसनले ग्रामीण स्तरलाई अघि बढाउने कार्यक्रमहरू भइरहेको जानकारी दिनुभएको छ। मुख्य अतिथि गुरुङले यसरी ग्रामीण भेगमा कार्यक्रम आयोजना गरेर यस भेगका युवाहरूलाई एक मञ्च प्रदान गरेकोमा शुभकामना दिँदै यस समितिलाई आफ्नो पक्षबाट कम्प्युटर साथै प्रिन्टर प्रदान गर्ने वचन दिनुभएको छ। यस कार्यक्रमलाई सफल पार्न अन्यले पनि सहयोग गरेकोमा आयोजक समितिले धन्यवाद दिएको छ। हामी लोसिङ इको टुरिज्म अनि एलएन दिवस हामी कमिटी तर्फबाट यो हामीले किन गरेको भनेदेखि आज हामीले भलिबल दिदी नै मासिँदै गएको छ। यो विदा हुँदै गएको कारणले गर्दा हामीले आज यो गान्धी जयन्तीको एउटा अवसरमा गान्धी जयन्तीलाई आज स्वच्छ भारत अभियान जुन आज गान्धीजीले अप्नाउनु भएको दिन आज 2 अक्टोबरको दिन पनि हो। त्यसले गर्दाखेरि हामीले यो यही 2 अक्टोबरलाई गान्धी जयन्तीको दिनलाई फाइनल पारेर हामीले यो भलिबल राखेको अनि हाम्रो आउने नानीहरूले पनि यो भलिबल सिकोस्, दिनदिनै हाम्रो गाउँ समाज पनि भलिबल खेल्ने नानीहरू आउन् भनेर हामीले यही महत्त्वले गर्दा र स्मरण रहन्छ लोसेङ गाउँलाई जहाँ चाहिँ मधुर गाउँ छ र पनि उहाँहरूले पनि गान्धी जयन्ती अर्गनाइज गरेर सिक्किम भोलिको वासीहरूलाई शान्ति र टुरिज्म विशेष यहाँको उहाँले सुरु गर्नु गइरहेको छ टुरिज्म र टुरिज्मलाई विशेष प्रमोट गर्नुको निम्ति यो उत्सव मनाएको सिक्किम न्युजको निम्ति लोसेङबाट दिपक गुरुङ रिपोर्ट।